नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट सेभेनमा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। रसुवाको केरु नागाको अवस्था अस्तव्यस्त। ठुलो परिमाणमा विस्फोटक पदार्थ जिलेटिन भित्रिँदै सुरक्षाकर्मी र आधिकारिक निकाय। अविरल वर्षाका कारण आएको बाढीले कैलाली र बर्दियाको जनजीवन प्रभावित। तटीय क्षेत्रमा उच्च जोखिम। पशुपतिमा रहेको नेपाल आँखा बैङ्क सेवाग्राहीको पहुँच भन्दा बाहिर। कार्यालय प्राय बन्द हुँदा इच्छुकले आँखा दान गर्न समेत पाएनन्। बागलुङमा जीव दुर्घटना हुँदा उथा उत्तर गङ्गा गाउँपालिकाकी उपाध्यक्षसहित तीनजनाको मृत्यु, एकजना घाइते। संसदको रेकर्डबाट हिंसा शब्द नहटाएसम्म संसद अवरोध जारी राख्ने माओवादीको निर्णय। जनयुद्धलाई एमाले अपमान गरेको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौँ केरुङ नाका सम्बन्धी प्रसङ्गबाट। रसुवाको केरुङ नाकाबाट ठुलो परिमाणमा विस्फोटक पदार्थ जिलेटिन भित्रिँदै गरेको पाइएको छ। जिलेटिन लोड भएका ट्रक नाकामा लामबद्ध रहेका छन्। जिलेटिन विस्फोट हुने जोखिम पनि उत्तिकै रहेको छ। तपाईँहरूले देखिरहनु भएको यो मालवाहक ट्रक हो। यो नम्बर प्लेट चाइनिज नम्बर प्लेट हो र यो 21 चक्के मालवाहक ट्रक, जसमा हामीले आधिकारिक रूपमा सुरक्षा निकायबाट र यहाँका स्थानीय बासिन्दाहरूबाट थाहा पाएको जानकारी अनुसार यो ट्रकमा जिलेटिन यानि कि विस्फोटक पदार्थ ढुवानी गरिएको छ र यति संवेदनशील विस्फोटक पदार्थ यसरी अलपत्र यो सडकमा सुरक्षा कर्मीहरूको निगरानी बेगर राखिएको छ। यो संवेदनशीलतालाई हामीले तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यो झन्डै एक दर्जन चाइनिज नम्बर प्लेटका सवारी साधनहरू हुन् र यो सवारी साधनमा लोड भएको वस्तु विस्फोटक पदार्थ जिलेटिन हो भनेर यहाँका सुरक्षा कर्मीले पनि भनिसकेको अवस्था छ र यहाँका स्थानीयहरूले पनि हामीले सोधेका थियौँ यो मालवाहक ट्रकमा के आयात भएको छ त, तपाईँहरूलाई जानकारी छ भनेर सोद्धा यो जिलेटिन हो, विस्फोटक पदार्थ हो भन्ने जानकारी दिएका छन्। अब यो चाहिँ मैले मलाई जानकारी भएसम्म यो नेपाल आर्मीको लागि अब यो ह्यान्डओभर हुने गरी यो ठेकेदारबाट चाहिँ यो जिलेटिन आएको छ भन्ने बुझिया छ। अब यसमा यहाँ भन्सारमा पनि कुरा भइराखेको छ। अब भन्सारको र यसलाई चाहिँ पल्टी गरेर अर्को गाडीमा काठमाडौँ पठाउनु पर्ने छ र आज यहाँ चाहिँ 2 घन्टा बढी यो माथि यो चाइनिज टेलर बिग्रेको कारणले गर्दाखेरि यहाँनिर गाडीहरू धेरै जाम भयो। त्यो जाम भइसकेपछि भर्खरै मात्र त्यो गाडीहरूलाई खुलाएर अनि अब यसलाई म्यानेज गर्ने काम चाहिँ भइरहेको छ। अब यो अहिले आएकोलाई चाहिँ मैले यसको प्रक्रिया बुझ्दाखेरि अब यसलाई पल्टी गरेर भन्सारबाट चाहिँ यसलाई पठाइसकेपछि नेपाली सेनाले ह्यान्ड टेकओभर गर्छ भन्नेसम्म मैले बुझेको छु। अब अहिलेसम्म नेपाली सेना यहाँ उपस्थित भएको अवस्था छैन? होइन, उहाँहरूले के भन्नुभयो भनेपछि यो अहिले ठेकदारकै प्रक्रियामा छ भन्ने कुरा। ठेकदार को हो? अब ठेकदार त्यो चाहिँ मलाई जानकारी छैन, उहाँहरू सम्पर्कमा आउनु भएको छैन। यहाँ नेपाली ठेकदार हो कि चाइनिज ठेकदार? त्यो मलाई जानकारी भएन त्यो विषयमा। धन्यवाद। उहाँ हुनुहुन्थ्यो यहाँको सुरक्षा निकायलाई परिचालन गरेर बस्नुभएका अधिकृत कृष्ण धितालजीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले जानकारी गराउनु भयो कि यो चाइनिज नम्बर प्लेट भन्सार कार्यालयको केही दूरीमा पार्किङ गरेर राखिएको चाइनिज नम्बर प्लेटका यी 21 चक्के ट्रकमा विस्फोटक पदार्थ जिलेटिन राखिएको सत्य हो। उहाँले पनि यो कुरा पुष्टि गर्नुभएको छ। हामीले यो संवेदनशीलतालाई
निकै गम्भीरताका साथ लिएका छौँ, किनभने यो विस्फोटक पदार्थ यस्तो संवेदनशील वस्तु हो जसले यो बस्ती, यहाँका नागरिक, हाम्रो नेपालको नाका र यहाँको शान्ति सुरक्षाको अवस्थालाई पनि झकझकाइदिएको छ। किन हाम्रो सरकारी निकायहरू, जिम्मेवार निकायहरू यसमा संवेदनशील हुँदैनन्, जवाबदेही हुन चाहँदैनन् र यस्तो लापरवाही किन भइरहेको छ? अब हामी यो अवस्थालाई पुनः यहाँहरू समक्ष जानकारी गराइरहनेछौँ र हामीले जुन विस्फोटक पदार्थ राखिएको, पार्किङ गरेर राखिएको स्थानबाट भन्सारतर्फ पुगिसकेका छौँ र भन्सार त्यति दूरीमा छैन, तर पनि त्यो भन्सार नाजवाफ छ। यो भन्सारको गैर जिम्मेवारी पूर्ण जवाफले गर्दा हामी चिन्तित भएका हौँ र यो चिन्ता सम्पूर्ण जिम्मेवार निकायले सुनोस् र यस्तो गैर जिम्मेवारीपूर्ण प्रदर्शन नहोस् भन्ने हाम्रो आग्रह हो। यसै विषयलाई लिएर हामीले रसुवाको प्रमुख जिल्ला अधिकारी वेदनिधि तिवारीसँग टेलिफोनमा कुराकानी गरेका छौँ। कुराकानीका क्रममा तिवारीले पनि जिलेटिनका बारेमा आफूलाई थाहा नभएको बताएका छन्। हेलो साहब, नमस्कार। नमस्कार। हामी अहिले यो टिम्बुरे पुगेका छौँ। यो टिम्बुरेमा यस्तो दृश्य देख्यौँ हामीले, साह्रै संवेदनशील दृश्य, जुन दृश्यप्रति कोही पनि जिम्मेवार छैनन्। यहाँ सुरक्षा निकायलाई थाहा छैन, भन्सारलाई थाहा छैन, होइन? यहाँ चाहिँ 10-11 चाइनिज 21 चक्के ट्रकमा जिलेटिन ल्याएर घना बस्तीको अगाडि तलपत्र राखिएको छ, होइन? त्यही त, ठेकदारले ल्याएर राखेको भन्नुहुन्छ यहाँको क्याप्टन साहब। अनि को ठेकदार भन्दा हामीलाई थाहा छैन भन्नुहुन्छ। इन्सपेक्टर साहबलाई सोधेँ, उहाँलाई पनि थाहा छैन रे। भनेपछि के हो, कस्तो यो असुरक्षित हो? यहाँ कुनै पनि बेला केही पनि घटना घट्यो भने यो त भयावह स्थिति छ सिडियो साहब। यो टिम्बुरेमा बुझिहालौँ तत्कालै। यो आयात गर्ने मान्छेले, मैले गृहमा पनि पहिला जानकारी गराएको थिएँ, होइन? हजुर, आयात गर्ने मान्छेले पहिला हामीलाई जानकारी गराएर आयात गरेर भनेको थियो, यिनीहरू अहिलेसम्म गरेको छन् कि? अहिले यो मेन टिम्बुरे बजारको घना बस्ती जुन छ, बजार जुन छ, मेन बजार, बजारमा ल्याएर लस्करै राखिएको छ। त्यो बजारमा हिँड्नेहरू हातमा चुरोट खाएर सडकमा हिँडिराखेको अवस्था छ। त्यहाँ कुनै पनि बेला केही घटना भयो भने यहाँ यस्तो भयावह स्थिति हुन्छ, त्यो त्यो त्यसको जिम्मेवार को? कसले ल्याएको सिडो साहबलाई जानकारी छैन, भन्सारलाई थाहा छैन। नेपाल चीन प्रमुख नाका केरुङको नाका अस्तव्यस्त छ। खाल्डाखुल्डी सडक पहिरो र सवारी साधनको चापका कारण सडक अवरुद्ध भएको सो प्रमुख नाका प्रवेश गर्ने टिम्बुरे बजार असुरक्षित भएको छ। यसै गरी 21-चक्के चाइनिज 8-चक्के ट्रकमा अलपत्र विस्फोटक पदार्थ भेटिएको छ। यसै विषयमा कुराकानी गर्नको लागि हाम्रा खबर प्रमुख केदार कोइरालाई यति बेला प्रत्यक्ष जोडिनु भएको छ। आदरणीय दर्शकवृन्द, यो अहिले हामीले देखाइरहेको यो 22-चक्के चाइनिज ट्रक हो। यो चाइनिज ट्रकमा चाइनाबाट नेपाल जिलेटिन, जुन विस्फोटक पदार्थ भनेर चिनिन्छ, यो विस्फोटक पदार्थ ल्याइएको छ। एउटा बडो संवेदनशील विषय के हो भने, यो टिम्बुरे बजार मानव बस्ती हो र यो मानव बस्तीको ठिक अगाडि सडकमा यसरी यो 22-चक्के ट्रक विस्फोटक पदार्थ सहित 8 लामबद्ध रूपमा राखिएको छ। यो ट्रक देखेर हामीलाई जिज्ञासा लाग्यो कि यसमा के आयात गरिएको छ भनेर। हामी भन्सार पुग्यौँ, भन्सारलाई थाहा छैन। हामीले यहाँका स्थानीयबाट थाहा पायौँ कि यो ट्रकमा
विस्फोटक पदार्थ जिलेटिन आयात गरिएको छ। यो जिलेटिन नेपाली सेना मार्फत सडक निर्माण र विभिन्न विस्फोटन गर्ने क्षेत्रका लागि आवश्यक पर्ने भनेर मगाइएको भन्ने जानकारी प्राप्त भयो। तर यस सन्दर्भमा कुनै पनि सरकारी निकाय जवाफदेही हुन चाहँदैन। भन्सारका कर्मचारीहरू पन्छिन्छन्, भन्सारका प्रमुख यहाँ हुनुहुन्न, उहाँ सङ्घीय राजधानीमा हुनुहुन्छ। त्यस्तै सहायक भन्सार अधिकृत आज शुक्रबार उहाँ 4 बजे नै निस्किसक्नु भएको भन्ने खबर हामीले प्राप्त गऱ्यौँ र अरू भन्सारमा उपस्थित कर्मचारीहरूले यस सन्दर्भमा हामीलाई जानकारी छैन, हामीलाई केही थाहा छैन भनेर हामीलाई जानकारी गराएका छन्। त्यसै गरी हामीले सुरक्षा निकायहरूसँग पनि सोध्यौँ र सुरक्षा निकाय सँगसँगै हामीले रसुवा जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग पनि जानकारी लिन चाह्यौँ र उहाँसँग टेलिफोन वार्ता गरेको वार्ताको जानकारी यहाँहरूलाई हामीले गराइसकेका छौँ। निकै दुःख र लाजमर्दो कुरो के हो भने यत्रो नाका अहिलेको चलन चल्तीको प्रमुख नाका मानिन्छ केरुङ नाका, यो नाका यति असुरक्षित छ, यसरी लामबद्ध विस्फोटकले भरिपूर्ण ट्रकहरू मानव बस्ती अगाडि रोकिएका छन्, न यहाँ सुरक्षा छ, यी ट्रकहरूको सुरक्षा कसैले गरेको देखिँदैन। सँगसँगै यो बाटोमा हातमा चुरोट छल्काउँदै चुरोट पिउँदै यहाँका स्थानीय यात्रुहरू हिँडिरहेको पनि हामीले देखिरहेका छौँ। हामीलाई निकै चिन्ता लागेको छ र हामीले यहाँका सेनाका प्रतिनिधि, यहाँका सुरक्षाका प्रतिनिधि सबैसँग जानकारी लिने प्रयास गऱ्यौँ तर हामी असफल रह्यौँ कि यो ठेकेदारले ल्याएर यहाँ यसरी लामबद्ध विस्फोटक पदार्थ राखेको भन्ने अपुष्ट समाचार हामीले प्राप्त गऱ्यौँ। बुझ्दै जाँदा यो ठेकेदारको लापरवाही र को हो ठेकेदार भन्ने जानकारी नभएको र कसरी मानव बस्तीमा यसरी विस्फोटक पदार्थहरू लामबद्ध राखियो र यसको सुरक्षा किन भएन, यदि कथम कदाचित कुनै अप्रिय दुर्घटना भएमा यसको जिम्मेवार को भन्ने चिन्ता हो हाम्रो। त्यसैले पनि हामीले आज यहाँ उपस्थित भएदेखि यहाँहरूलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ र सम्बन्धित निकायको ध्यान पुगोस्, सम्बन्धित निकायले यो गैर जिम्मेवार काम कसले गरिरहेको छ र यति ठुलो मात्रामा विस्फोटक पदार्थ यसरी मानव बस्ती अगाडि राखिरहँदा दुर्घटना भयो भने त्यसको जिम्मेवार को हुने भन्ने प्रश्नको जवाफ राज्यले दिनुपर्ने भएको छ। हामी अहिले टिम्बुरे बजारबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, यहाँहरूलाई जानकारी गराइरहेका छौँ कि यो 8 ट्रक चाइनाबाट चलाउँदै यहाँ ल्याउने चालक दलका सदस्यहरू न नेपाली बुझ्नुहुन्छ न अङ्ग्रेजी बुझ्नुहुन्छ, उहाँहरूसँग हामीले बुझ्ने प्रयास गऱ्यौँ, उहाँहरू पन्छिनुहुन्छ। त्यसैले यो विस्फोटक पदार्थको बारेमा कोही पनि जानकारी दिन चाहँदैन, कुनै पनि निकाय जवाफदेही हुन चाहँदैन। त्यसैले पनि हामी यो विषयमा केन्द्रमा राज्यलाई, सुरक्षा निकायलाई, प्रमुखलाई र गृहमन्त्रीलाई प्रश्न गरिरहेका छौँ कि तपाईँको राज्यमा, तपाईँको यो सहरमा, तपाईँको यो नाकामा यस्तो गैर जिम्मेवारपूर्ण काम कसले गरिरहेको छ, किन भइरहेको छ, कसको त्रुटि हो, यो तुरुन्तै पत्ता लागोस् र यहाँ कथम कदाचित दुर्घटना भएमा यो राज्यले जिम्मेवार हुनुपर्छ, जिम्मेवारी बोक्नुपर्छ। त्यसैले पनि छिटोभन्दा छिटो यो विस्फोटक पदार्थको बारेमा सरकार जवाबदेही होस्, जवाबदेही बनोस्। यो विस्फोटक पदार्थ कहाँबाट आयो, कसले ल्यायो,
किन ल्यायो, कहाँ पुर्याउन ल्यायो र यहाँ भएका भन्सार सुरक्षा निकाय र सम्बन्धित निकायहरू किन नाजवाब भइरहेका छन्, यो सन्दर्भमा राज्यले जानकारी गराउनु जरुरी छ। यो मानव बस्ती हो, हेर्नुहोस्, मानव बस्तीको ठिक अगाडि यसरी असुरक्षित विस्फोटक पदार्थहरू राखिनुले यो बस्ती नै असुरक्षित भएको महसुस गरिरहेका छन् यहाँका बासिन्दाहरू। हामी स्वयं पनि असुरक्षित भएको महसुस गरिरहेका छौँ, किनभने यो नेपाल चिनको प्रमुख नाका हो र यहाँ हरेक दिन हजारौँ सवारी यातायात आवत जावत हुन्छ, हजारौँ यात्रुहरू आवत जावत गर्छन् र त्यस्तो प्रमुख नाकाको प्रमुख सडकमा, मुख्य सडकमा यसरी गैर जिम्मेवारीपूर्ण ढङ्गले विस्फोटक पदार्थ राखिनु निकै संवेदनशील विषय हो भन्ने हामीलाई लागेको छ। सम्बन्धित निकाय यसतर्फ सचेत बनोस् र यसबारे जानकारी गराओस्। दर्शकबिन वहाँ हुनुहुन्थ्यो हाम्रा खबर प्रमुख केदार कोइराला, केरुङ नाकाबाट। यति बेला 8 21 चक्के चाइनिज ट्रकमा जिलेटिन विस्फोटक पदार्थ नेपालतर्फ ल्याइँदैछ र त्यहाँ सडकमा राखिएको छ र यसको सुरक्षा सावधानी जुन ढङ्गबाट हुनुपर्ने हो त्यसमा लापरवाही देखिएको छ भने सम्बन्धित निकाय यस विषयमा जानकार हुनुपर्ने हो, त्यो पनि भएको छैन र खास गरेर नेपालको क्षेत्रीय सुरक्षालाई विशेष चासोको रूपमा सम्पूर्ण देशहरूले हेरिरहेको अवस्थामा यो उत्तरी नाकाबाट जुन ढङ्गको विस्फोटक पदार्थ आइरहेको छ र यसले पनि एक किसिमको प्रश्न उठाइरहेको अवस्था हामी देख्न सक्छौँ। अब लागौँ बाँकी खबरतर्फ। तातोपानी नाकाको विकल्पको रूपमा हेरिएको र सुकाको टिमुरेको अवस्था अस्त व्यस्त रहेको छ। केरुङ जाने सडकको दुरवस्थाले सवारी चालकदेखि स्थानीयले शास्ति बेहोरिरहेका छन्। सवारी जामदेखि दुर्घटनाको उच्च जोखिम हुँदा पनि सडक सुधारको लागि कुनै पहल भएको देखिँदैन। देशकै प्रमुख नाकाको यो अवस्थाले शासन सत्ता सम्हाल्नेहरूलाई गिज्याइरहेको छ। दर्शकवृन्द, यो रसुवाको प्रमुख नेपाल प्रवेश गर्ने नाका केरुङ प्रवेश गर्ने बजार टिम्बुरेको दृश्य हो। यहाँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त छ, निकै कम सुरक्षाकर्मीको उपस्थितिले गर्दा ट्राफिक व्यवस्थापन गर्न पनि कठिनाइ भइरहेको हामीले पाएका छौँ भने सवारी साधनहरू पनि मनलाग्दी आफ्नो लेनभन्दा बाहिर गएर चलाइने हुँदा दुईतर्फी यातायात अवरुद्ध हुन पुगेको हो। यसै गरी दर्शकवृन्द, यो तपाईँहरूले देखिरहनु भएको केरुङबाट प्रवेश गर्ने सवारी साधनहरू, यो इभी सवारी साधन जसलाई नेपाल प्रवेश गराएर यो ड्राइपोर्टमा राखिएको छ, यो भन्सारबाट नेपाल प्रवेश गरे सँगसँगै यो ड्राइपोर्टमा ल्याएर थन्काइन्छ र यहाँबाट बिस्तारै काठमाडौँ प्रवेश गराइन्छ। इभी गाडीको आयात हुने प्रमुख नाकाका रूपमा पनि चिनिन्छ। त्यसै गरी यो टिम्बुरे बजार त्यति व्यवस्थित भइरहेको हामीले पाएका छैनौँ, किनभने यहाँ ट्राफिक व्यवस्थापन पनि त्यति चुस्त दुरुस्त देखिँदैन र यहाँको बाटोघाटो पनि खाल्डाखुल्डी र पहिरोका कारण बिग्रिएको छ। यहाँका स्थानीय वासीहरूसँग हामी प्रतिक्रिया लिने गर्छौँ। जामले गर्दा बोर्डर भएको कारणले गर्दा पारिपरि चाहिने पनि कम छिरिन्छ, त्यही भएर त जाम भएको। अहिले यहाँ उताबाट आउने चाप चाहिँ के को छ? मारामार स्याउ लसुन सबै त्यो कारण गर्दा यता खाली गरेर छिर्नु अलिक गाह्रो भएको। यहाँको समस्या के छ? समस्या त अब बाटो राम्रो छैन, त्यही समस्या छ नि। होइन अब दर्शकवृन्द, यो बाटोमा सधैँ आवत जावत गर्ने सवारी चालकहरूको पनि गुनासो छ। यहाँ कहिलेदेखि यो बाटोमा सवारी चलाउनु? यहाँ 10 जति भयो सवारी चलाउनु थालेको। यहाँको समस्या भनेको यस्तै छ, यहाँको न नेताले हेर्छ न कसैले हेर्छ, यहाँ हामी जनतालाई गएर तिरेको करले सरकारले सदुपयोग गर्न जाने छैन। अब हामीले योभन्दा के गर्ने? ट्राफिक व्यवस्थापन कस्तो छ? ट्राफिक व्यवस्थापन त ठिकै छ, अहिलेसम्म जोस राम्रो छ, 9-10 भयो यहाँ गाडी चलाएको, सरकारले यहाँ केही पनि हेरेको छैन।
आदरणीय दर्शकवृन्द, यो गुनासो 10 वर्षदेखि यही सडकमा सवारी चलाइरहने सवारी चालकको गुनासो हो। यो जाम हो, यो जाम कसरी खोल्ने र कसरी ती जाममा परेका सवारी साधनहरू यो प्रवेशद्वारसम्म आइपुग्छन् यसको निर्क्योल गर्न सकिने अवस्था छैन। त्यसैले पनि यो अवस्थालाई यहाँका बासिन्दाहरू निकै गुनासो गर्छन्। ज्यान चाहिँ धरापमा राखेर गाडी लिएर हिँड्नुपर्छ, करोडौँ रुपियाँ चाहिँ नेताहरूले तपाईँको चाहिँ भ्रमण भनौँ के भनौँ के भनौँ दुनियाँ दिमान गएर खर्च गर्नुहुन्छ। चार ट्र्याक्टर गिटी राख्नलाई सक्दैन। तपाईँ तर भन्सार हेर्न हिँड्नुहोस्, कुन हालत छ भन्सारको? त्यो तल पार्किङ गर्ने ठाउँको गाडी फसेर जात्रा हुन्छ। चार ट्र्याक्टर गिटी मात्रै हालिदिने हो भने पनि हामीलाई धेरै राम्रो हुन्थ्यो। यहाँ यो टिम्बुर बजारको अवस्था र यहाँ सवारी चालन चालकहरूको अवस्थाबारे यहाँका सवारी साधक चालकहरूको गुनासो यहाँले सुन्नुभयो र यहाँ सधैँ जसो यसै गरी सवारी जाम हुने अस्त व्यस्त हुने कारण बाटोको कारण हो र बाटो सुधारिएको छैन। वर्षौँदेखि खाल्डाखुल्डी सहितको पहिरो गएर बाटो अवरुद्ध हुने, खाल्डाखुल्डी हुने र यसलाई निर्माण गर्ने, यसको सुधार गर्नेतर्फ यहाँको प्रशासन लागिपरेको छैन र देखा नदेखै गरेर आँखा चिम्लेर बसेको छ भन्ने यहाँका स्थानीयवासीदेखि यहाँको रुटमा गाडी चलाउने सवारी चालकहरूको पनि यही गुनासो छ। कैलालीमा दुई दिनदेखि जारी अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। वर्षापछि बाढी, नदी तथा खोलाहरूमा आएको बाढीले जोखिममा परेका 139 जनालाई सुरक्षित स्थानमा सारिएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार जानकी गाउँपालिका 4 15 परिवारका 34 जनालाई सुरक्षित घरमा सारिएको छ। यसै गरी जानकी गाउँपालिका 7 17 परिवारका 94 जनालाई पनि सुरक्षित घरमा सारि को जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिए। त्यस्तै जोशीपुर गाउँपालिका 3 भित्रियाका 2 परिवारका 11 जनालाई जनहित सामुदायिक वनको भवनमा सारिएको छ। पछिल्लो 6 घण्टामा कैलालीको विभिन्न स्थानमा भारी वर्षा भएको र थप वर्षा हुने देखिएको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। वर्षाका कारण नदी नालामा पानीको बहाव बढ्दो क्रममा रहेको छ। कर्णाली नदीमा पानीको बहावले सतर्कता तह पार गरेको जनाइएको छ। यसै गरी मोहना, खुटिया, घुराहा, कटैनी, पथ्रैया नदीमा जलसतह बढिरहेको र खतरा आसपास पुग्ने देखिएकाले तटीय क्षेत्र र डुबान हुने होचा स्थानका बासिन्दालाई आज साँझसम्म उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। बिहिबारदेखि परेको अविरल वर्षाका कारण बर्दियाको जनजीवन प्रभावित भएको छ। वर्षापछि कर्णाली नदीमा आएको बाढी राजपुर नगरपालिकाका केही बस्तीमा पसेको छ। राजपुर नगरपालिकाको वडा नम्बर 1 दौलतपुरस्थित भदालीपुर चनौरा गाउँका घरहरूमा पानी पसेको हो। बाढीबाट प्रभावित स्थानीयलाई नगरपालिकाले सडक किनारमा त्रिपालको अस्थायी टहरा बनाएर सारेको छ। वर्षेनी कर्णाली नदीमा पानीको बहाव उच्च भएपछि भदाली नाला हुँदै पानी बस्तीमा पस्ने गरेको छ। राजापुर नगरपालिकामा अहिले मात्र होइन, यो वर्षौँदेखिको समस्या चाहिँ यो भदाली नालाबाट जब कर्णाली नदीमा फुल पानी हुन जान्छ, भदाली नालाबाट कर्णालीमा जानुपर्ने पानी उल्टै भदाली नालाबाट कर्णालीको पानी गाउँमा पस्ने गर्छ, जसमा यो चनौरा टोल टोटलै डुब्ने गरेको छ। अहिले पुरै गाउँभरि पुरै जुन छ नि पानी, पुरै पानी पानी छ। घरभित्र कमसेकम भनौँ न 1.5 जति छ घरभित्र। जिल्ला प्रशासन कार्यालय बर्दियाली बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरेको छ। कार्यालयले प्रभावितहरूको सहयोगका लागि जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहसँग छलफल गरेर आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाएको छ। आज यो राजापुर नगरपालिकाको दौलतपुर र चनौरापुरका व्यक्तिहरूलाई बाढीबाट डुबानबाट प्रभावित व्यक्तिहरूलाई यो चनौरामा रेस्क्यु गरेर राखिएको छ। स्रोत हिसाबले यसमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षाकर्मीले उहाँहरूका सरसामानदेखि लिएर व्यक्तिलाई सुरक्षित रूपमा यहाँ रेस्क्यु भएको छ। यसमा अहिलेको मनसुनको अवस्था हेर्दा अहिले पानी रोकिएको छ र यो प्रभावित हुँदै जाँदा भोलि उहाँहरूको खाद्यान्न लगायतको अरू कुराहरू प्रभावित भयो भने हामीले जिल्ला
विपद व्यवस्थापन समितिबाट पनि राहत प्रदान गर्छौँ। राजापुर नगरपालिका 1200 भन्दा बढी घरधुरी बाढीको उच्च जोखिममा रहेका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको भुखानीमा सरकारी जीप पल्टिँदा रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाकी उपाध्यक्ष भूपेन्द्र बुढासहित 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बुढासहित उनकी आमा पुथा उत्तरगङ्गा 12 की 61 वर्षीय गोपीमाया बुढा र वडा नम्बर 2 का अध्यक्ष जस बहादुर श्रीपाली रहेका छन्। शुक्रबार बिहान करिब 9:15 बजे गलकोट नगरपालिका वडा नम्बर 2 को भुखानीमा रा 1Z200 नम्बरको पिकअप सडकदेखि 300 मिटर तल खसेर दुर्घटना भएको हो। घटनास्थलबाट घाइते चालक रुकुम पूर्वको भूमे गाउँपालिका 3 का प्रेम बहादुर पुनलाई जीवितै उद्धार गरिएको छ। पुनको धौलागिरी अस्पतालमा उपचार भइरहेको छ। गाडी उपाध्यक्षकी आमालाई उपचार गरेर काठमाडौँदेखि रुकुम पूर्व जाँदै गर्दा दुर्घटनामा परेको जनाइएको छ। उपाध्यक्ष बुढा र वडा अध्यक्ष श्रीपाली दुवै नेकपा माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधि हुन्। स्थानीयले घाँस काट्न जाने बेला दुर्घटनाग्रस्त जीप र शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। पशुपतिको आर्यघाटमा रहेको नेपाल आँखा बैङ्कका दुवै कार्यालय सेवाग्राहीको पहुँचभन्दा बाहिर र प्राय बन्द अवस्थामा रहने गरेको पाइएको छ। विद्युतीय शवदाह गृह सञ्चालन भएपछि आर्यघाटको छेउमा रहेको कार्यालय प्राय ताला लागेको अवस्थामा हुँदा इच्छुकले सहज आँखा दान गर्न समेत पाएका छैन। यति बेला हामी पशुपतिनाथ मन्दिरको आर्यघाटमा रहेका छौँ। यस आर्यघाटको आसपासमा विगत 25 वर्षदेखि तिलिगङ्गा आँखा प्रतिष्ठानले विशेष गरेर नेपाल आँखा बैङ्क सुचारू गर्दै आएको छ। यहाँ विभिन्न कार्यालयहरू पनि राखेको अवस्थाहरू छ, तर ती कार्यालयहरू भने लामो समयदेखि बन्द अवस्थामा छन्, तालचा लगाइएको अवस्थामा छ, तर त्यहाँ फोन नम्बरहरू भने छोडिएको अवस्था छ। विशेष गरेर आँखा बैङ्क नेपालले लामो समयदेखि आँखाको नानीहरू सङ्कलन गर्दै आएको छ। विद्युतीय प्रणालीबाट दाह संस्कार गरिन्छ, त्यस ठाउँमा मात्रै नेपाल आँखा बैङ्कले एउटा आफ्नो चाहिने कार्यालय खुला गरेको छ र त्यहाँ कर्मचारीहरू पनि राखेको छ। यसरी हेर्दाखेरि प्रत्यक्ष रूपमा उसले सेवा प्रदान गरेको भनेर प्रतिबद्धता देखाए पनि प्रत्यक्ष रूपमा सेवाहरू चाहिँ प्रदान गरिरहेको अवस्थाहरू भने देखिँदैन। तालचालो लाउनु पऱ्यो नि त, बाँदर जान्छ होइन। कर्मचारी छ, कर्मचारी चाहिँ यहाँ उता ब्रिटिस शब्दाग्रहमा हाम्रो कोठा छ, त्यो त आँखाको नानी चिक्ने ठाउँ हो, त्यो बन्दै हुन्छ भने चाहिँ होइन, हाम्रो साथीहरू वरिपरि बसिरहेको हुन्छ। त्यस आर्यघाटमा रहेका कार्यालयहरू तालचा लगाइएको अवस्थामा भए पनि बेला बेला सुचारू गर्दै आएको उनीहरूले बताइरहँदा हामीले तालचा लगाएका कार्यालयहरूलाई खोलाउनका लागि आग्रह गऱ्यौँ। खोलेर हेर्दा त्यहाँ एकदमै अन्धकार थियो, कुनै उपकरणहरू पनि त्यहाँ देखिएको थिएन, अव्यवस्थित रूपमा थियो, साथसाथै कुनै बत्तीहरू पनि जडान गरिएको थिएन। आँखाको नानी निकाल्ने एकदमै संवेदनशील कार्य हो, त्यो कार्य चाहिँ यस्तो अन्धकार कोठामा सुचारू भइरहेको छ भनेर भन्नका लागि अलिकति अपत्यारिलो कुरा पनि हुन जान्छ। पशुपति क्षेत्र विकास कोषको अनुसार विद्युतीय प्रणालीबाट दाह संस्कार गर्ने प्रविधि आइसके पछाडि ती कार्यालयहरूलाई सारेर विद्युतीय प्रणालीबाट दाह संस्कार हुने ठाउँमा नै त्यो कार्यालयहरू आधिकारिक रूपमा सारेको उनीहरूले बताए। यहाँ विशेष गरेर पशुपति क्षेत्र विकास कोष र नेपाल आँखा बैङ्क बिच जुन समन्वय हुनुपर्ने थियो त्यो समझदारी र समन्वय नभएको प्रष्ट रूपमा देख्न सकिन्छ। यो अवस्था छ भन्ने बित्तिकै बत्ती जोड्न ठुलो कुरो होइन नि त, होइन। अब त्यो हिजो त्यो पुरै प्रयोग भएको थियो, त्यस कारणले के कसो थियो, उहाँहरूले यो चाहियो चाहियो भने चाहिँ हामी दिन्थ्यौँ। अब अहिले त्यो उहाँहरूले भन्नु नै भएको छैन भने, अब मलाई त लाग्थ्यो यहाँले अहिले भन्नुभयो, मलाई त लाग्थ्यो त्यो प्रयोग भएको छैन भन्ने लागेको थियो, किनभने म आएको छु त्यो दिन सिफ्ट हुँदाखेरि त्यहाँको सबै सामान त सिफ्ट गरिएको। यसलाई कहिलेकाहीँ पऱ्यो भने आवश्यक पऱ्यो इमर्जेन्सीमा युज गर्न सकिन्छ, नत्र यसलाई हामी अहिले युज गर्दैनौँ भन्ने हिसाबले म सारेकै हो। यसरी मानव कल्याण काम गरिरहँदाखेरि पशुपति विकास कोषले जुन जग्गाहरू उहाँहरूलाई दिएको छ त्यो स्थान चाहिँ यो कार्यालयहरू राखिरहँदाखेरि यसले ठाउँ मात्रै ओगट्ने खालको समस्या पनि देखा परेको छ। त्यहीमा पनि सोच्नुपर्ने अवस्थाहरू पनि आएको छ। साथसाथै कार्यालय बन्द भइसके पछाडि कार्यालयको ढोकामा चाबी देखिसके पछाडि मान्छेको मनस्थितिमा यो कार्यालय पहिलादेखि नै बन्द होला, यसले कुनै पनि सेवा प्रवाह गरेको छैन भन्ने खालको सन्देश पनि जान्छ र यसले सेवामा चाहिँ राम्रोसँगले सकारात्मक तरिकाबाट चाहिँ यसलाई सञ्चालन हुन दिँदैन। त्यसकारणले पशुपति विकास कोषले साथसाथै नेपाल आँखा बैङ्कले पनि यो विषयमा गम्भीरतापूर्वक सोचेर यसलाई सुधार्नुपर्ने आवश्यकता रहेको छ। एभेन्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
नेकपा माओवादी केन्द्रले संसदको रेकर्डबाट हिंसा शब्द नहटाएसम्म संसद अवरोध जारी राख्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले जनयुद्धलाई अपमानित गर्ने ढंगले एमालेका सांसदहरूले संसदमा बोलेको हिंसा शब्दलाई रेकर्डबाट नहटाएसम्म अवरोध जारी राख्ने निर्णय गरेको हो। बैठकले जनयुद्धलाई एमाले अपमानित गरेको भन्दै त्यसको सशक्त प्रतिवाद गर्ने निर्णय समेत गरेको प्रमुख सचेतक हितराज पाण्डेले बताए। संविधानमा जसरी यी सबै कुरालाई इङ्गित गरेका छौँ, योलाई अपमान गर्ने गरेर, अपमानित गर्ने गरेर त्यो संहिता गणतन्त्र सहितको जो संविधान हामीले निर्माण गरेका छौँ त्यो सबै विषयलाई अपमानित गर्ने हिसाबले जसरी नेकपा एमालेका माननीय योगेश भट्टराईले संसदमा आफ्नो अभिव्यक्ति दिनुभयो आफूलाई बोल्ने क्रममा, त्यसमा हामीले त्यतिखेर पनि सशक्त प्रतिवाद गरेकै थियौँ। माओवादीले सभामुखले भदौ 26 गते गरेको रुलिङ चित्त बुझ्दो नभएको भन्दै असन्तुष्टि पनि जनाएको छ। बैठकले राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सभापतिमा माया प्रसाद शर्मालाई उठाउने निर्णय गरेको छ। त्यस्तै बैठकले विधायन व्यवस्थापन समितिको सभापतिमा एकीकृत समाजवादीलाई समर्थन गर्ने निर्णय पनि गरेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले कर प्रशासनमा उल्लेखनीय सुधार हुने गरी काम गर्न निर्देशन दिएका छन्। आज लाजिमपाटस्थित आन्तरिक राजस्व विभागको स्थलगत अवलोकनका क्रममा उनले सरुवा बढुवा वा अरू कुनै प्रयोजनका निम्ति मन्त्रीलाई भेट्न नआउन र सुधारका काम गर्न कर्मचारीलाई निर्देशन दिएका हुन्। मन्त्री पौडेलले सरकारले लिएको राजस्व उठाउनको लागि आवश्यक सहयोग के चाहिन्छ त्यो माग्न आग्रह गरे। मन्त्रीको एउटा मात्रै रुचि छ, एउटा मात्रै चासो छ कि हाम्रो चाहिँ कर प्रशासनमा उल्लेखनीय सुधार होस् र लक्ष्य पुरा होस्, त्यसका निम्ति यहाँलाई के सहयोग चाहिन्छ त्यो सबै सहयोग यहाँले प्राप्त गरिन्छ, कस्तो संरक्षण चाहिन्छ त्यो सबै संरक्षण यहाँले प्राप्त गर्न सक्नुहुन्छ। उप प्रधानमन्त्री पौडेलले आन्तरिक स्रोत परिचालनलाई प्रभावकारी बनाउन कर प्रणालीलाई आधुनिकीकरण गर्ने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने काममा लाग्नुपर्ने बताए। लक्षित राजस्व लक्ष्य सम्पूर्ण रूपमा पूरा गर्न पनि उनले निर्देशन दिए। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन सम्भव नहुने बताएका छन्। उनले राजनीतिक उद्देश्यबाट प्रेरित भएर संवैधानिक परिषदमा गरिने निर्णयलाई सहज बनाउन सत्तारूढ दलले यो एजेन्डा उठाएको बताएका हुन्। पूर्व सभामुख समेत रहेका सापकोटाले सत्तारूढ दलहरूले राजनीतिक कारण उपसभामुखलाई हटाउने कुरा उठाएको भन्दै उपसभामुखलाई हटाउन सम्भव नभएको जिकिर गरे। उपसभामुख त संवैधानिक परिषदको चाहिँ सदस्य हुन्छ, होइन? अहिले सत्तारूढ दल अथवा सरकार अल्पमतमा छ, होइन? त्यसकारण त्यो उद्देश्यलाई टार्जेट गरेर एउटा उहाँले गरेको त्रुटिका आधारमा त्रुटिमा टेकेर उहाँलाई हटाउन खोजिएको हो। अब अहिले त अल्प विराम लागेको छ भनेर मैले सुनेको छु। उपाध्यक्ष सापकोटाले सरकार संवैधानिक परिषदमा अल्पमतमा परेका कारण उपसभामुखलाई हटाउने कुरा उठाइएको पनि स्पष्ट पारे। सभामुख र उपसभामुखले संसदको गरिमा र ओझ राख्नुपर्ने उनको भनाइ छ। संसदको गरिमामा आँस आउने काम गरेमा प्रश्न उठ्ने उपाध्यक्ष सापकोटाले बताए। कोशी प्रदेश सरकारमा नेपाली कङ्ग्रेस सहभागी भएको छ। कोशी सरकारमा प्रदेश महामन्त्री समेत रहेका सांसद भूपेन्द्र राईको नेतृत्वमा कङ्ग्रेस आज सरकारमा सहभागी भएको हो। कृष्णप्रसाद सिटौला समूहका नेता राईले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै सांसदहरू खगेन सिंह हंगाम उद्योग कृषि तथा सहकारी मन्त्री, सदानन्द मण्डल पर्यटन वन वातावरण मन्त्री बनेका छन्। त्यसै गरी कङ्ग्रेसका तर्फबाट भूमि राजवंशी भौतिक पूर्वाधार राज्य मन्त्री बनेका छन्। सरकारमा सहभागी हुने निर्णय गरेको डेढ महिनापछि कङ्ग्रेस सरकारमा सहभागी भएको हो।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम शिविर अस्पतालले आजबाट जलनका बिरामीलाई सेवा दिन थालेको छ। अस्पतालमा सघन र शल्यक्रिया उपचार सेवासहितको जलन उपचार केन्द्रको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र जलनका बिरामीको उपचार गर्ने विशेषज्ञ डाक्टर केडी जोशीले शुभारम्भ गरेका हुन्। सो क्रममा मन्त्री पौडेलले जलन रोगको उपचारका लागि पनि सरकारले 1,00,000 आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरे। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, 8 रोग जुन सूचीकृत भएको छ यो 9 त्यो सूचीमा यो 9 शीर्षकमा यो जलन उपचारमा सेवा सुविधा दिने गरी सरकारले यसमा सुविधा प्रदान गर्ने त्यो 1,00,000 दिने व्यवस्था हामीले तत्काल गर्नेछौँ। यो कुराको कमिटमेन्ट म गर्न चाहन्छु। मन्त्री पौडेलले उपचारको अभावमा जलन रोगीहरूको ज्यान जाने गरेकाले सरकारले त्यस्ता रोगीहरूको उपचारका लागि सो केन्द्र स्थापना गरेको स्पष्ट पारे। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले भूकम्पपछि सो सेवा बन्द भए पनि नेपाल सरकारले प्राथमिकता दिएपछि सो सेवा पुनः सञ्चालनमा ल्याउन सम्भव भएको बताए। जलन उपचार केन्द्रमा 2 शल्यक्रिया कक्षसहित 5 सघन उपचार सय्या बेड र 10 अन्य सय्या रहेका छन्। 2,80,00,000 हाराहारीमा जलन उपचार केन्द्रको निर्माण गरिएको अस्पतालले जनाएको छ। अहिलेसम्म नेपालमा किर्तिपुर वन अस्पताल मात्र जलनको उपचार हुँदै आएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रसुवाको केरुङ नाकाको अवस्था अस्तव्यस्त, ठुलो परिमाणमा विस्फोटक पदार्थ जिलेटिन भित्रिँदै सुरक्षाकर्मी र आधिकारिक निकाय बेखबरबाट चाहिँ यो जिलेटिन आएको छ भन्ने बुझिया छ। अविरल वर्षाका कारण आएको बाढीले कैलाली र बर्दियाको जनजीवन प्रभावित, तटीय क्षेत्रमा उच्च जोखिम। पशुपतिमा रहेको नेपाल आँखा बैङ्क सेवाग्राहीको पहुँचभन्दा बाहिर कार्यालय प्राय बन्द हुँदा इच्छुकले आँखा दान गर्न समेत पाएनन्। बागलुङमा जीव दुर्घटना हुँदा पुथा उत्तर गङ्गा गाउँपालिकाकी उपाध्यक्षसहित 3 मृत्यु, 1 घाइते। संसदको रेकर्डबाट हिंसा शब्द नहटाएसम्म संसद अवरोध जारी राख्ने माओवादीको निर्णय, जनयुद्धलाई एमाले अपमान गरेको आरोप। अब बाँकी खबर। नेपाल प्रहरीले यस वर्षको इन्द्रजात्रालाई सुरक्षित ढङ्गले सम्पन्न गराउन सबै तयारी पुरा भएको जनाएको छ। शुक्रबार काठमाडौँको हनुमान ढोकामा इन्द्रजात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि अपनाउनु पर्ने शान्ति सुरक्षा र ट्राफिक व्यवस्थापन सम्बन्धी अन्तर्क्रियामा नेपाल प्रहरीले जात्राको लागि आवश्यक सबै तयारी पुरा भएको जनाएको हो। जात्रामा झैझगडा हुन नदिन उल्लेख्य मात्रामा प्रहरी परिचालन गरिनुका साथै जात्रा हुने ठाउँ ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त बनाउन आवश्यक तयारी गरिएको। ट्राफिक पनि छ, ट्राफिकको व्यवस्थापन गर्ने अघि देश साथ आउनुभएको विश्व साथ पनि हुनुहुन्छ यहाँ, र उहाँ सँगसँगै हामी पनि हुन्छौँ। त्यसलाई सकेसम्म म्यानेज हामीले गर्छौँ, सकेसम्म ट्राफिक त्यस दिन धेरै प्लस पनि आउँछ, र उहाँलाई सहयोग गर्नको लागि हामी नेपाल प्रहरी यतातिर जनपद प्रहरीले पनि त्यसलाई थप गरेर यहाँलाई सहज बनाउने अवस्था बनाउनेछौँ। यो जात्रालाई सभ्य, भव्य, व्यवस्थित र सुरक्षित ढङ्गबाट सुसम्पन्न गर्नलाई हाम्रो परिचालित हुन्छ, र सुरक्षाको सन्दर्भमा कुनै पनि प्रकारका ल्याप्सेसहरू हुन गर्न नदिनुको लागि हामी प्रतिबद्ध छौँ। यही सन्दर्भमा अब जुन जुन ठाउँमा तपाईँहरू खट्नुहुन्छ, चोक चोकमा तपाईँका कुनै टोलीहरू हुनुहुन्छ भने स्थानीय सँगै प्रहरी एट्याच हुन्छ। अन्तर्क्रियामा इन्द्रजात्रा व्यवस्थापन समिति, इन्द्रजात्रामा निकालिने सबै देवताका प्रतिनिधि, स्थानीय जनप्रतिनिधि, नेपाल प्रहरी र नेपाली सेनाका प्रतिनिधि सहभागी थिए। आगामी आइतबार इन्द्रध्वजोत्थान गरेपछि 7 मनाइने जात्रा विधिवत रूपमा सुरु हुनेछ। जात्रा अवधिमा विभिन्न स्थानमा कुमारी भैरव गणेशको रथयात्राका साथै विभिन्न देवी देवताका नाचहरू प्रदर्शन गर्ने गरिन्छ।
एभिन्युज खबरको पहलमा मोरङको सुनवर्षी नगरपालिकाकी 70 वर्षीय एकल महिला रम्भादेवी माझीको विराटनगरको पारस अस्पतालमा उपचार सुरु गरिएको छ। रगतको कमी भएर लाग्ने बाबासिल नामक रोगबाट पीडित माझीको आर्थिक अवस्थाका कारण उपचार हुन नसकेपछि एभिन्युज खबरको पहलमा पारस अस्पतालले सामाजिक उत्तरदायित्वका रूपमा निशुल्क उपचारको व्यवस्था मिलाएको हो। समस्या बाबु है बाबा सिरे छे जे हम कमजोरी छे। मोरङ जिल्लाको सुनवर्षी नगरपालिका वडा नम्बर 9 माझी बस्तीमा आएको छ र रम्भादेवी आमा यतिखेर हामीसँग हुनुहुन्छ। उहाँलाई खुट्टाको समस्या लगायत विविध स्वास्थ्य समस्याहरू रहेको हामीले यहाँका युवा खालिद त्यसै गरी सुनिल अनिलबाट हामीले जानकारी प्राप्त गरेका थियौँ र एभिन्युज टेलिभिजनको पहलमा चाहिँ विराटनगरमा रहेको पारस हस्पिटलसँग सहकार्य गरेर अहिले हामी हजुरआमाको उपचार निशुल्क गर्ने भएका छौँ र आज पारस हस्पिटलको एम्बुलेन्स लिएर उहाँकै निवासमा आएका छौँ र अहिले हामी विराटनगर जाने तयारीमा समेत रहेका छौँ। वाडा अध्यक्षले पनि वादा गरेको छु कि 18 गते म आफ्नो गोजीबाट 5,000 दिन्छु, तर उहाँले चाहिँ जब हामी अर्को दिन गए 18 गते त उहाँले सिधै कुरालाई झारिदियो कि बजेट आएको छैन। मेयर नगरपालिकामा जाँदा पनि त्यहाँ पनि सुनवाई भएन। हजुरआमा पनि कतिचोटि चारैतिर जानुभयो, उहाँ पनि केही भएन। हिजो यस्तो भएको थियो, खाना पनि उहाँले खानु भएन, होइन, भोकै दिनभरि भुजा खाएर नै बस्नुभएको थियो। अनि हामीलाई माया लागेर होइन हामीलाई जे भयो होइन किनेर ल्याएर उहाँलाई दिएँ खानालाई। अनि यस्तै गरेर हामी तपाईँलाई कन्ट्याक्ट गरेँ, होइन, तपाईँहरू आइदिनु भयो, त्यो धेरै धेरै खुसी लाग्यो यो कुरामा। सबभन्दा पहिले त एभिन्युज खबरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको पहलकै कारणले आज पारस हस्पिटलमा एउटा गरिब मान्छेको उपचार हुन गइरहेको छ। अहिलेको अवस्था हेर्दाखेरि उहाँको मेन समस्या चाहिँ अहिले उहाँ लिएर आउँदाखेरि खुट्टाहरू झमझमाउने, पुरै जीवहरू नै झमझमाउने, कमजोरी हुने, खान नरुच्ने, राति निन्द्रा नलाग्ने चाहिँ समस्या रहेछ। तर उहाँको हिस्ट्रीहरू चाहिँ हेर्दै जाँदाखेरि अहिले उहाँको चाहिँ मेन समस्या भनेको किन यस्तो भएको भन्दाखेरि पाइल्सको समस्या रहेछ। पाइल्सको समस्या कारण चाहिँ बाहिर निक्लेको छ, इन्टर्नल पाइल्स हो, भित्रको हुन्छ, बाहिरको पनि पाइल्स हुन्छ भनेर, होइन, हेमोराइड जसलाई भन्छौँ, भित्रको नसा चाहिँ बाहिर आइसकेको छ, बाहिर आएको कारणले त्यसबाट चाहिँ ब्लिडिङ भएको छ। अनि ब्लिडिङ हुँदाहुँदै जिउमा चाहिँ रगतको कमी चाहिँ देखिएको छ। अहिले पनि हेर्दाखेरि यसरी क्लिनिकली हेर्दाखेरि हामीले चाहिँ जिउमा रगतको चाहिँ कमी देखेको छ भन्ने कुरा देखेको छ। अनि यहाँ तल हामीले चाहिँ चेक गर्दाखेरि भित्रको नसा बाहिर नै आइसकेको रहेछ, उहाँलाई इमर्जेन्सी अपरेसन चाहिँ गर्नुपर्छ। अहिले पनि ब्लिडिङ त्यहाँबाट भइरहेको छ। आजकोदेखि आज ल्याएको दिनदेखि नै उहाँको जति खर्च लाग्छ औषधि उपचारमा अपरेसनमा र यहाँ बसाइ र यहाँ उहाँको खुवाईसम्म शुद्ध सबै थोकमा चाहिँ हाम्रो पारस हस्पिटलको तर्फबाट निशुल्क हामीलाई चाहिँ उहाँलाई उपचार गर्नेछौँ। र यो पहल जुन हजुरले एभिन्युजबाट जुन गर्नुभएको छ त्यसको लागि चाहिँ हामीले धेरै धेरै धन्यवाद दिन चाहिँ तपाईँको एभिन्युजकै पहलको र समन्वयकै कारणले चाहिँ आज हामी उहाँलाई उपचार गर्न चाहिँ रेडी हुने भएको छौँ। एभिन्युज खबरका लागि क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह मोरङ। तत्कालीन जिल्ला न्यायाधीश परशुराम भट्टराईले हत्या मुद्दामा सफाई दिएका प्रतिवादीलाई उच्च अदालत जनकपुरले जन्मकैदको सजाय सुनाएको छ। उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र न्यायाधीश गीता प्रसाद तिमिल सिन्हाको संयुक्त इजलासले ज्यान मुद्दामा मुख्य प्रतिवादी पङ्कज चौधरी भन्ने दामोदर चौधरीलाई जन्मकैदको सजाय सुनाएको हो। चौधरीलाई जन्मकैदको सजाय गर्नुका साथै उनीबाट पीडितलाई 5,00,000 रुपियाँ क्षतिपूर्ति भराउन तथा 2,800 रुपियाँ पीडित राहत कोषमा जम्मा गराउने फैसला उल्लेख छ। त्यसै गरी चौधरीलाई हात हतियार तथा खर खजना मुद्दामा पनि 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना गरिएको छ। दिन दहाडै गोली चलाएर मान्छे मारेको घटनामा आजीवन कैद सजाय माग गरिएका हत्या आरोपीलाई सफाई दिने न्यायाधीश डाक्टर परशुराम भट्टराईलाई जिम्मेवारी खोसेर सर्वोच्च अदालतमा तानिएको 21 महिनापछि उनले प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ समक्ष राजीनामा दिएका थिए। भट्टराईसहित 3 जना जिल्ला न्यायाधीशमाथि छानबिन गर्न सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईको अध्यक्षतामा छानबिन आयोग गठन भएको थियो। आयोग गठन भएसँगै न्यायाधीश स्वत निलम्बनमा परेका थिए। 2076 कार्तिक 6 गते जनकपुर 1
पेट्रोल पम्प सञ्चालक मनोज शाहको गोली प्रहार गरी हत्या गरिएको थियो। हत्यामा संलग्न दामोदर चौधरीलाई आजीवन कैद सजाय माग गरिएकोमा न्यायाधीश भट्टराईले अभियोगको दाबी नपुग्ने भन्दै सफाई दिएका थिए। झापाको अर्जुन धारा नगरपालिका नौस्थित एक घरमा लगाइएको पूजाको प्रसाद खाँदा बिरामी हुनेको संख्या 80 पुगेको छ। बिरामीमध्ये शनिश्चरी नगर अस्पतालमा 34, बिएनसी अस्पतालमा 4 र मनमोहन अस्पतालमा 3 जनालाई भर्ना गरिएको छ। शनिश्चरी अस्पतालमा उपचाररत 73 जना बिरामीमध्ये 39 जनालाई थप उपचारका लागि मेची प्रादेशिक अस्पताल भद्रपुर रेफर गरिएको छ। प्रसाद खाएर बिरामी भएका मध्ये उपचारपछि 59 जना घर फर्किएका थिए, तर उनीहरूमा पुनः समस्या देखिएपछि थप उपचारका लागि अस्पताल भर्ना गरिएको हो। बुधबार अर्जुन धारा नौ निवासी रिता निरौलाको घरमा पूजा गरिएको थियो। सो पूजामा प्रसाद खानेहरू बिरामी परेका हुन्। फुड पोइजन भई उनीहरू बिरामी भएको हुन सक्ने अनुमान गरिएको छ। पूजामा सब्जी रोटी र अचार खाएका अधिकांश बिरामी परेको बताइएको छ। प्रसाद खानेलाई सुरुमा वाकवाक लाग्ने, बान्ता हुने तथा लगातार झाडा पखला हुने जस्ता समस्या देखिएको थियो। केही बिरामीमा उच्च ज्वरो देखिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। सबै बिरामीको अर्जुन धारा नगरपालिकाले निःशुल्क उपचार गर्ने जनाएको छ। बागलुङको सबैभन्दा दुर्गम गाउँ निसेलढोरमा रहेको कुँडेढोर प्राथमिक विद्यालयको अवस्था दयनीय रहेको छ। निसीखोला गाउँपालिका 5 पर्ने कुँडेढोरमा रहेको विद्यालय घामपानी र हावाहुरी राम्ररी नछेक्ने टहरोमा सञ्चालनमा रहेको हो। 52 जना विद्यार्थी अध्ययनरत विद्यालयमा शैक्षिक सामग्रीदेखि आधारभूत सेवाको अभाव रहेको छ। संरचना हेर्दाखेरि अब यस्तै छ, नाजुक छ, परेको टाइममा पानी चुक्ने सम्भावना धेरै छ होइन। आजभोलि पनि पानी पर्दाखेरि विद्यार्थीहरूलाई उता यता सार्नुपर्ने अवस्था छ, पानी चुक्छ, काठको छानाहरू छन्, पछि भवन छ, माटो नै माटो, धुलो नै धुलोको अवस्था छ। अनि कक्षा कोठामा व्हाइट बोर्डहरू पनि कुचिएको छ, अपुग्छ। भौतिक संरचनाहरू त्यस्तै छ, अप्ठ्यारो नै छ शिक्षण गर्न पनि। पानी परेको हुन्छ, चुन्छ, यताउता फलेकहरू खस्छ, भित्र खस्छ, हावाहरू चल्ने बेला फलेकहरू खस्छ, चोट भए कोही कतै कोही बेला चोटपटक लाग्न सक्छ। जाडोमा त्यो पालुहरूमा त हावाहरू आएर जाडोहरू हुन्छ, किताबहरू उडाइदिन्छ, कलमहरू पेन्सिलहरू उडाइदिन्छ। पाठ्य पुस्तकमा विज्ञान र प्रविधिसँग सम्बन्धित विषयवस्तु राखे पनि सुविधाको अभावमा विद्यार्थीलाई प्रयोगात्मक रूपमा पठन पाठन गर्न सम्भावना समेत रहेको छ। अनुपातमा चाहिँ यो धेरै राम्रो हो सर। यस्तो दुर्गम ठाउँ पनि 50-55-60 जना जति हुन्छ, तर पनि यहाँको अभिभावकको कारणले हो कि विद्यार्थीहरू त्यस्तै भयो कि कारणले यहाँको जे होस् विद्यार्थीहरूलाई पढ्नुपर्छ भन्ने भावना एकदम कम छ कि सर। हामीले धेरै सम्झाउँछौँ, तर पनि अभिभावकहरूको चासो भएपछि विद्यार्थीले घरमा होइन हरेक किसिमको कामहरूमा बढी लगाउने, विद्यालयमा कम पठाउने, पठाउनु त पठाउनुहुन्छ तर विद्यालयको मात्रै भर पर्ने खालको त्यस्तो। विक्रमसम्म 2064 सालमा विद्यालय स्थापना भए पनि अहिलेसम्म विद्यालयको गतिलो भवन नबनेको हो। 17 वर्ष अगाडि काठका फलेकले छाएर निर्माण गरिएको भवनको फलेक कुहिएर पानी चुहिने अवस्थामा पुगेको हो। 3 विद्यालय भवनमध्ये 2 भवन कच्ची छन्। हावाहुरी चल्दा र वर्षा हुँदा कक्षा कोठामा बस्न मिल्दैन। महोत्तरीको भङ्गाहा नगरपालिका 2 बखरी गाउँका 50 वर्षीय चिकित्सक प्रबोध कुमार यादव विगत 5 महिनादेखि बेपत्ता भएका छन्। उनी गत वैशाख 3 गतेदेखि बेपत्ता भएका हुन्। काठमाडौँमा बस्दै आएका यादव कामको सिलसिलामा जनकपुर पुगेपछि परिवारको सम्पर्कमा नआएपछि खोजीका लागि स्थानीय प्रहरी प्रशासन समक्ष हार गुहार गरेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार यादवले 2081 वैशाख 3 गते श्रीमती पुनम कुमारीसँग टेलिफोनमा कुरा भएको थियो। सोही दिन अपराह्न 3 बजेदेखि उनको मोबाइल बन्द भएको परिवारका सदस्यले बताएका छन्। गत साउन 16 गते
का दिन पुनमले निकै प्रयासपछि जिल्ला प्रहरी कार्यालय महोत्तरीमा शंकास्पद तीनजनामाथि जाहेरी दर्ता गराए पनि प्रहरीले इमानदारी र गम्भीरतापूर्वक मुद्दाको अनुसन्धान तथा शंकास्पद व्यक्तिहरूसँग केरकार र सोधपुछ नगरी दिँदा आफ्नो श्रीमानको अवस्था अझै अज्ञात रहेको श्रीमती पुनम यादवको आरोप रहेको छ। नशारोग विशेषज्ञ रहेको डाक्टर प्रबोध काठमाडौँ स्थित चाइनिज पिपुल हस्पिटलमा काम गर्नुका साथै आफैले पनि पब्लिक न्युरो अक्युपन्चर एन्ड फिजियो केयर प्राली सञ्चालन गरेर सेवा दिँदै आएका थिए। श्रीमतीलाई घर खर्चको लागि पैसा पठाउन गाउँबाट जनकपुर गएको बेला जनकपुरबाटै गायब भएका थिए। प्रहरीले बेपत्ता यादवको खोजी भइरहेको जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान बन्द गरेको छ वर्षपछि मलेसियन वायु सेवा कम्पनी एयर एसियाले पुनः नेपालमा उडान भर्ने भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रम गर्दै एयर एसियाले आगामी अक्टोबर 2 काठमाडौँदेखि थाइल्यान्ड उडान सुरु गर्ने जनाएको हो। त्रिभुवन विमानस्थल कार्यालयलाई बुझाउनुपर्ने सेवा शुल्क बापतको 18 करोड रुपियाँभन्दा बढी बकेउता रकम भुक्तानी नगरेका कारण 2075 असो 27 गतेदेखि एयर एसियाको उडान बन्द गरिएको थियो। 18 करोड बकेउता रकम किस्ताबन्दीमा तिर्ने सुविधा पाएसँगै एयर एसियाले पुनः नेपालमा उडान भर्न लागेको हो। कार्यक्रममा कम्पनीले उडानमा फर्किएपछि अन्य वायु सेवा कम्पनीको भन्दा यात्रुहरूलाई एयर एसियाको टिकटमा सहुलियत दिने घोषणा गरेको छ। साथै कम्पनीले एयर एसिया सम्बन्धी भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गर्ने उत्कृष्ट एकजनालाई थाइल्यान्डको फ्री टिकट दिने पनि जनाएको छ। अबको पालु एभिन्यू चार्ट बिजनेस। इलाममा 51 मात्र छापिएको 500 नक्कली नोट फेला परेको छ। केही दिन अघि इलाम बजारका युवा सुमन श्रेष्ठले यो नोट फेला पारेका हुन्। 500 एक थान नोट 1 मात्र छापिएको भेटिएको छ। श्रेष्ठले 9934874418 नम्बरको एकापट्टि छापिएर अर्कोपट्टि नछापिएको नोट फेला पारेका हुन्। मोरङमा जाँदाखेरि अब बजारमा रुङ्ग्राङ तिर्ने क्रममा पनि भेटेको यो, तर इलाम बजारमा आएको पैसा यो। अब त्यहाँ हामी यसो मोरङमा बस्दाखेरि अब त्यहाँ हामीले चाहिँ के गर्यो भने अब रुङ्गको लागि रातभरि बस्नुपर्ने हुन्छ। सुरुमा मोरङमा भेटेको पैसा यो हुन्छ है, तर यो इलाममा आइपुगेको पैसा हो। नेपाल गभर्मेन्टलाई चाहिँ अब यो पैसाको विषयले चाहिँ उहाँहरूलाई अब मैले पनि मैले भनेसम्म कानुन प्रक्रियाबाट जान्छु म। पिछाडि पुरै खाली छ हजुर, अगाडि परेको चाहिँ यो मैले माछा पैसा ब्याङ्कमा गरेर पनि सोधेँ नि यो डुप्लिकेट हो ओरिजिनल हो भने यो चाहिँ अब गभर्मेन्टकै मिस्टेक भन्ने यस्तो कुरो चाहिँ गभर्मेन्टले अब कुन देशलाई दिएको थियो, कसलाई छाप्न दिएको थियो, त्यो देशको पनि अलिक लाभर भयो। सबभन्दा पहिलो कुरो चाहिँ हाम्रो देशकै लाभर भयो। एकै दिन केही बैङ्कका एटिएमबाट पैसा निकालेको, सोही दिन इलाम बजारकै एक घरमा भएको मृत्युपछिको काजक्रियामा समेत आफूले पैसा साटेको श्रेष्ठले बताए। इलाम बजारकै केही बैङ्कमा पैसा परीक्षण गर्दा सो नोट सक्कली भएको बताइएको छ, तर आधिकारिक रूपमा भन्न नमिल्ने बैङ्कका कर्मचारीहरूको भनाइ छ। नेपालमा हाल 667 अरब पैसा चल्तीमा रहेको छ, जसमा 500 र 1000 25% र 100 मुनिका 75% पैसा रहेको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आको केरुङ नाकाको अवस्था अस्त व्यस्त। ठुलो परिमाणमा विस्फोटक पदार्थ जिलेटिन भित्रिँदै सुरक्षा कर्मी र आधिकारिक निकाय बेखबर। जिलेटिन आएको छ भन्ने बुझिया छ। अविरल वर्षाका कारण आएको बाढीले कैलाली र बर्दियाको जनजीवन प्रभावित। तटीय क्षेत्रमा उच्च जोखिम। पशुपतिमा रहेको नेपाल आँखा बैङ्क सेवाग्राहीको पहुँचभन्दा बाहिर। कार्यालय प्राय बन्द हुँदा इच्छुकले आँखा दान गर्न समेत पाएन। बागलुङमा जीव दुर्घटना हुँदा पुथा उत्तर गङ्गा गाउँपालिकाकी उपाध्यक्षसहित 3 मृत्यु, 1 घाइते।
संसदको रेकर्डबाट हिंसा शब्द नहटाएसम्म संसद अवरोध जारी राख्ने माओवादीको निर्णय, जनयुद्धलाई एमालेले अपमान गरेको आरोप र सरकारद्वारा पारा ओलम्पिकी काश्य विजेता गोवर्धनलाई पुरस्कार प्रदान, खेलाडीलाई कर नकटाई छिटो पुरस्कार दिलाउने ओलीको प्रतिबद्धता, कर नकटाउने भन्ने निर्णय। अबको पालो खास खास खबर। नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टीका युवा नेताहरूको सक्रियता बढ्दै गएको भन्दै अब पार्टी सशक्त बन्दै जाने बताएका छन्। गुल्मीको तमघासमा आयोजित एक कार्यक्रममा उनले आगामी निर्वाचनमा गठबन्धन बिना पार्टीहरू एक्लै एक्लै चुनावमा जान सक्ने परिस्थिति आउन सक्ने समेत बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइडीले कङ्ग्रेस उपसभापति धनराज गुरुङ जोडिएको ललितपुरको मेटेली सहकारीमा भएको रकम अवचलनबारे अनुसन्धान अघि बढाएको छ। सहकारीको करिब 14 करोड रुपियाँ नोक्सानी भएको उजुरीका आधारमा सिआइडीले अनुसन्धान अघि बढाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ उपत्यकाको बागमती र यसका सहायक नदी किनारमा थप 20 मिटर मापदण्ड तोक्ने विषयमा सङ्घ र स्थानीय सरकारबीच द्वन्द्व निम्ताउने प्रवृत्ति गलत भएको बताएको छ। एक विज्ञप्ति निकाल्दै पार्टीले सरकारवालासँग छलफल गरी सङ्घीय र काठमाडौँका उपत्यकाभित्रका स्थानीय सरकारहरूले साझा धारणा बनाएर सर्वोच्च अदालतमा पुनरावलोकन गर्न भनेको हो। आगामी ओस्कारका लागि नेपालबाट मिन भामको चलचित्र साम्बालाले प्रतिनिधित्व गर्ने भएको छ। अमेरिकामा अर्को वर्ष हुने ओस्कार अवार्डको 97 संस्करणका लागि नेपालबाट साम्बालाले प्रतिनिधित्व गर्ने भएको फिल्मका निर्माताले जानकारी दिएका हुन्। साम्बाला जर्मनीमा सम्पन्न 74 बर्लिन अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा पनि छनौट भएको थियो। अबको पालु एभेन्युजार्ट मौसम। गत 24 घण्टामा बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति सुदूरपश्चिम प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।